अनुभवका थुप्रै अंशहरू समेटिएको जीवनको एउटा सारांश। तपाईको जीवनमा तपाईले भोग्नुभएका अनुभवहरूको सारांश। क्यापिटल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम सारांश। यो संसार सबैको लागि बराबर, संसारका अवयवहरू पनि सबैका लागि बराबर। बराबर संसारमा बाँच्ने हामी सबैको आयाम पनि बराबर। यही संसारको अंश हामी, हाम्रो जीवनको उतार चढाव पनि बराबर। बाँच्ने हामी सबैको आयाम पनि बराबर। हामी सबैको जीवनको सारांश पनि बराबर। नमस्कार अनि स्वागत छ कार्यक्रम सारांशको पर्खाइमा रहनुभएका आदरणीय श्रोता। निरन्तर चल्ने हाम्रो जीवनको विविध पक्ष समेटेको यात्राको सारांश लिएर उपस्थित छु म प्रविष्ट। सुन्दै हुनुहुन्छ काठमाडौँमा केन्द्रीय रेडियो स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र त्यसै गरी पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज अनि इन्टरनेटमा www.cfmonair.com र www.radiosarangi.com अनलाइन मार्फत संसारभर हामी छौँ एकैसाथ। आजको सारांश डाक्टर सङ्गीता स्वेच्छाको पखालीको सिउँदोको निरन्तरता नै क्रमशः छ। यथा कल्पनामा मात्र रानी बनाएकी आशालाई जीवन साथीको रूपमा पाउँदा निश्चित आफूलाई निकै भाग्यमानी ठान्दछ। उसको कल्पनाहरू सब साक्षात पाएका छन्। उनीहरूको भविष्यमा रङ्गीन सपना थियो। माया, चोखो माया जुन संसारमा योभन्दा कुनै अर्को चोखो चिज नै छैन। यस्तो माया निश्चित र आशा दुवैले एक आपसमा पाएका छन्। दुवैजना कुरा गर्दा गर्दा कता कता हराउँछन्। निश्चितलाई आशाको एक गृहिणीको रूपमा छन् मनपर्छ। ऊ सोच्न थाल्दछ कसरी आशाले उनलाई बिहान सबैले चिया ल्याउँछिन्, घरको सफाइ गर्छिन्, नोकरहरूको कमी नभए पनि। रुटिन निस्केछ त। आशाले ड्रेसिङ टेबल अगाडि बसेर कपाल कोर्दै भनिन्, किन र जाँच्दिने? काम नगर बरु पढ भन्दा मान्दिनौ? अब के एबिसिडी लेखेर आउने? निश्चितले ठट्टा गर्छ। आशाले आँखा तरेर हेर्छिन्। के मलाई एबिसिडी बाहेक अरू केही आउँदैन भन्टान कि कसो? आशाले भनिन्। जिस्क्याको पो त? निश्चित हाँस्छ। जिस्क्या पो त? आशाले मुख पङ्ग्याउँदै भन्छन्। तिमीले नै त हो नि, बिहेपछि पनि पढ्न सकिन्छ। अब मलाई बिहेलाई धेरै पर्खनु छैन। तिमी तिम्रो आमा बुबालाई साँचो साँचो बताइदेऊ। आखिर यो झुटो बहाना कहिलेसम्म चल्छ र? याद छ तिमीले भनेका कुराहरू? आशाले सोधिन्। के त नि, मेरो बिहे यहाँ अरूसँग गरिदिने भइसकेका थिए। अरूसँग बिहे भइदिएको भए नि गरिदियो भए बधाइदिन्थे। बस। आशा हाँस्दै उठिन् अनि निश्चितसँगै बसिन्। तिमी त केटी भएर पनि आँटीले साँच्ची कसरी भन्यो बुबालाई त्यति बेला? अहिले पो सोध्न थाल्छौ। अनि के त तिमीलाई पाएपछि पुगेको किन सोध्नु परेको थियो त? अहिले चाहिँ पाएको छैनौ र? सुन्न मन लाग्यो। त्यति हो। निश्चितले पलङमा कोल्टे परेर भन्यो। मैले भने बुबा मलाई निश्चितसँग बिहे गरिदिनुहोस् भनेर। उफ, पत्याएँ बाबा पत्याएँ। निश्चितले बस्थे भन्यो। आमासँग त बोल्ने हिम्मत थिएन, बोल्न डर लाग्थ्यो। आमा बुबाले कुन उद्देश्य लिएका छन् जुन दिन म सोच्थेँ। कुरा चलाउँ भनेर त्यही दिन मलाई सावधान गरेको पाउँथेँ। डर लाग्थ्यो। आशाले कपाल जुरो बनाउँदै भनिन्। कस्तो डर? निश्चितले सोध्यो। एक त बुबा आमाको, अर्को त तिम्रो। किनकि म नारी हौँ। स्वाभाविकलाई नै नारीको मन सङ्काल हुन्छ। डर लाग्थ्यो हामी दुई बीच कोही बाधा खडा होला, तिमीबाट पिछुटै पर्ला कि भनेर। आशा गम्भीर भइन्। लभ छोड्दै अतीतको कुरा गरेर केही छिन आँसुभन्दा पनि उल्टो सेन्टिमेन्टल पो भयो कि त? निश्चितले हाँस्दै भन्यो। त्यो सत्य हो निश्चित। मलाई थाहा छ त, म तिमीले मलाई भन्दा बढी चाहन्थे। होइन म चाहन्थे। होइन। दुवै मरी हाँस्छन्। सिमसिम पानी परिरहेछ। चिसो हावामा आशालाई बाहिर बस्न निकै रहर लाग्दछ। ठुला ठुला झ्यालमा लट्काइएका पर्दाहरू सारेर आशा झ्यालमै बस्छिन्। बाहिरको मनमोहक दृश्यले उनलाई बेङ्गलोरको याद आउँछ। आशा के हेरिरहेकी? निश्चित पनि झ्यालको छेउमै आशासँगै बस्यो। बेङ्गलोर पढ्दाको याद आयो।
यस्तै पानी परिरहेको थियो। हामी पिकनिक जाँदा मैले पानीमा डान्स गरेको थिएँ। चिप्लेर कस्तरी लडेकी अनि मुखमा हिलो थियो। आशा हाँस्छिन्। निश्चित आशाको कुरालाई बिचमै काटेर भन्छ, साँच्ची विकासको उपन्यास लेख्ने कत्रो धोको थियो। लेख्दा लेख्दै अधुरो भएछ। निश्चितले अचानकै विकासको कुरा ल्याएकोमा आशालाई भने अचम्म लाग्छ। किन निश्चित, अहिले अचानकै तिमीले विकासको नाम लियो नि? याद आउँछ नि बेला बेलामा आशा। विकास मान्छे निकै प्रतिभावान थियो। ऊ त फोटोग्राफरदेखि लिएर आर्टसम्म भ्याउँथ्यो। तर विडम्बना, सन्ध्याको यादले पो सताउँछ। बिचारी इच्छाले भएको बिहे पनि होइन। भगवानको भरोसा राख। सन्ध्या बिस्तारै बिस्तारै विकासले बोल्नेछ। उसको जिन्दगी सुध्रिनेछ। तिमीले भगवानको भरोसा कहिलेदेखि गर्न थाल्यौ? जब मैले तिमीलाई जीवनभरको लागि पाएँ। साँच्ची? आशाले निश्चितलाई हेरिरहन्छन्। निश्चित आमा बाबुको एकलौटो छोरा। उसको जिद्दी पूरा गर्न मात्र आमाबाट आशासँग विवाह गर्न स्वीकृति प्राप्त भएको थियो। उसको बुबा पनि उसको जिद्दी पूरा गर्न मजबुर भएको थियो। आशा सम्पूर्ण कुराबाट सन्तुष्ट छिन्, तर निश्चितको आमाको व्यवहारबाट भने अलि चिडिन्छन्। तर पनि उनी सासूबाट ममता प्राप्त गर्ने प्रयासहरू जारी राख्दछिन्। प्रेम गर्न उनको भुल थिएन, तर निश्चितको आमाले छोरालाई फसाइस् भन्ने शब्द प्रयोग गर्दा पो उनको मुटु भिजाउँछ। आशा तै पनि मौन छिन्। सहनशीलता र धैर्यतामा उनमा कुनै कमी थिएन। उनलाई निश्चितको चोखो मायामा भरोसा छ। प्रेम विवाह कुनै पाप होइन, उनको धारणा अटल छ। सासूको टेढो मन कसरी सोझ्याउने भन्ने प्रयासमा नोकरहरू भए पनि आफै कामत तल्लिन हुन्थिन्। निश्चितको आमाको तीखो वचनहरू सुन्दा उनको घाँटीमा उत्तरका शब्दहरू दौडेर मुखसम्म आइपुग्छन्, तर मुखमा आएका शब्दहरू मुखबाट बाहिर ननिस्किँदै बिलाएर जान्थे। आशा र निश्चित दुवै कोठामा छन्। कोठाका झ्यालहरूमा पर्दाहरू खोलिएका छन्। आशा निश्चितले बोलाए, किन? फ्यान खोल न, साह्रै गर्मी भइरहेछ। झ्यालबाट हावा आइरहेको छ नि। मलाई त यो अप्राकृतिक हावा मन छैन। बरु मैले थाहा पाएँ, अप्राकृतिक हावा खाने न्युले पानीमा भित्र जाने होइन होइन भन्दै आशाले पलङमाथिबाट काइयो झिकेर ड्रेसिङ टेबलमाथि राखिन्। ढोकामा टकटक आवाज आउँदा उनको मन उतैतिर आकर्षित हुन्छ। खुल्लै छ, निश्चितले भन्यो। रामेले कोठामा प्रवेश गर्छ। रिकापीमा पुरी र तरकारी राखेको 2 रिकापी अगाडिको ठुलो टेबलमाथि राखेर जान्छ। आशाले आश्चर्यचकित भएर पुरी तरकारी बाहिरिरहन्। काम गर्नेहरूले पकाउने काम त गर्दैनन्। आज सासूले खाजा बनाएर पठाइदिएकोमा अचम्म भएकी छिन् आशा। आज त अचम्म भएछ त। आशाले आलुको एक टुक्रा चम्चाले लिएर मुखमा हाल्दै भनिन्, किन र? निश्चितले रिकापी तान्दै सोध्छ। आमाले खाजा बनाएर पठाइदिनु भएको? बाफ्रे! आशाले आँखा तन्काएर निधार खुम्चाउँदै भनिन्, ढुङ्गा त पग्लिन्छ, आखिरी नारीको मन न हो, पग्लियो होला। निश्चित हाँस्छ अनि आशा पनि हाँस्छिन्। उनको आँखा ढोकामा पर्यो। ढोकामा सासूलाई देखेर हाँसेको मुख बन्द भयो। निश्चितको आमा अजीब अनुहार लिएर उभिरहन्। आशाले सासूलाई भित्र आउन पनि भन्न सक्दिनन्। कतै वार्तालाप त सुन्नु भएन भन्ने प्रश्नको आशंकाले आशाको ढुकढुकी बढ्न थाल्यो। आशाको अनुहार डरले रातो हुन्छ। निश्चितकी आमा कोठाभित्र बस्छिन्। निश्चितलाई यसको ज्ञात छैन। ऊ आफ्नै सुरमा पुरी टोक्दै थियो। आशालाई आमाबाट कुनै नौलो अपशब्द सुन्नु पर्ला भन्ने डर लागेको थियो। आशा निश्चितकी आमा अगाडिको मेजमा बसिन्। झ्यालबाट बाहिर अवलोकन गर्न मग्न निश्चित पनि पछाडि फर्कन्छ आमाको आवाज सुनेर। आशा, आजदेखि तिमीले यस घरमा केही काम गर्नु पर्दैन है, नोकरहरूले गर्नेछन्। अनि अरू त म पनि छँदैछु। निश्चितका आमाले नम्र भएर भनिन्। हजुर। आशाले मधुर मुस्कान छरिन्। मानौ त्यो मुस्कानले कोठालाई निकै प्रकाशमान तुल्याएको छ। बुहारी, अब केही महिनापछि म पनि हजुरआमा बन्ने भए भनिन्छ नि। नाति नातिनीको मुख देख्न पाएपछि स्वर्ग पुगिन्छ भनेर। तर जे होस्, पाउनु चाहिँ छोरै पाउनुपर्छ है, कुल थाम्नको लागि। यति भन्दै निश्चितकी आमा उठिन् अनि मासतिर लागिन्। आशाले छक्क परेर हेरिरहन्। आशाले केही क्षण अगाडि मात्र छरेको मुस्कानले
प्रकाशमान भएको कोठामा पुनः नैराश्यताले छायो। कतै छोरी जन्मिन् भने आशा डराउन थालिन्। निशितको बिदाको दिन आज उसलाई फुर्सद कमै मात्र मिल्दछ। बल्ल बल्ल 1 हप्ता पश्चात आउने शनिबारमा निशितलाई दुखी बनाउन चाहदिनन्। त्यसैले आफ्नो सम्पूर्ण डरहरूलाई भित्रभित्रै सीमित राख्दछिन्। आशा सासूको वचनलाई पोको पारेर पनि निशितको पोल्ट्रोमा संसारको खुसी राखिदिन चाहन्छन्। निशित पलङमा एउटा तकियाको सहाराले आरामसँग बसिरहेको छ। कोठा रमणीय छ। पल्लो घरमा बच्चाहरू खेलिरहेको हेर्न उसलाई अझ रमाइलो लाग्छ। आशा भने छोरा हुने वा छोरी हुने हो भन्ने डरले उनको ओठ कापिरहेको छ नि परेलाहरू छिमछिम गर्दछन्। यस्तो प्रतीत भइरहेको थियो कि जस्तो आशा बसेको ठाउँबाट बेसुरमा चर्नेछिन्। आशा के सोचिरहेकी यति भनेर निशितले हाई गर्यो अनि हातहरू तन्कायो। आशाले आफ्ना झुकेका परेलाहरू उठाइन् अनि निशितलाई हेरिन्। उनी आफैलाई किन किन सङ्कोच अनुभव गर्थिन्। त्यसैले आँखा जुत्ने बित्तिकै उनी काम्न थालिन्। अतीतको एउटा चित्र उनको मस्तिष्कमा पुग्यो। उनी कता कता शून्यतामा हराउन थालिन्। यसै याद गरिरहेकी थिएँ कि तिमी आजकल ज्यादा बिजी हुन थाल्यौ। घुम्न त कमै पाइन्छ। अफिसप्रति तिम्रो लगाव बढ्दो छ। आशाले अलि निराश भएर भनिन्। कामप्रति लगाव हुन त राम्रो होइन र, तर आज चाहिँ हामी घुम्न जान्छौँ नि। पानी त रोकिसकेको छ भन्दै आशा छ्यालतिर गइन्। छ्याल लगाइन्। भर्खर चाल पाएको? पानी रुकेको 1 घन्टा भइसक्यो होला। आशा हाँसिन्। ल भन कतातिर लग्छौ घुमाउन? खै म्युजियम जाउँ, गएकी छौ कहिले? त्यही जाउँ। कहिलेदेखि जाने इच्छा लागिरहेको थियो। 1 घन्टापछि जाउँला नि हुन्न भन्दै निशित पल्टियो। आशा झ्याल खुल्लै छोडिदियो। गर्मी छ निशितले भन्यो। तर मलाई यी बच्चाहरूको कोलाहल मन पर्दैन आशाले भनिन्। तर मलाई चाहिँ मनपर्छ। अलि सानो भए त आफू पनि खेल्न जान्थे। त्यसको मतलब 2-4 जना बोलाइदिउँ? आशाको बोकबाट वाक्य फुटेको मात्र के थियो। बियो झ्यालको सिसामा लागेर सिसा फुट्छ। साथसाथै बच्चाहरूको कोलाहल सामसुम हुन्छ। आशाले बियो उठाइन्। रिसले मुरमुरिँदै बाहिर जान थालिन्। निशितले उनको हात समातेर रोक्यो। उतापट्टि चौरमा एकजना बच्चा डढाइरहेको थियो। बच्चा सरासर आशाको अगाडि आँखा झिमझिम गर्दै आइपुग्छ। आऊ आऊ डराउनु पर्दैन। आशाले त्यस बालकलाई बोकेर भित्र लागिन्। बच्चा दौडेर कोठामा गयो। बिउ लिएर आशाको अगाडि आयो। सरी आन्टी। आशाले मुसुक्क हाँसेर बच्चालाई माफी दिइन्। आशा पुनः कोठामा आइन्। कस्तो असभ्य, सिसे फुटाइदियो। आशा कराइरहन्। यसमा असभ्यता के छ र? बच्चा न हो। सिसा फुट्यो, मन त तोडेन। उसको आगमनले मलाई कैयौँ खुसी बटुले दियो। म भन्नै सक्दिनँ निशितले भन्यो। किन र? तिमीलाई बच्चाहरू एकदम मनपर्छ कि कसो? आशाले हाँस्दै सोधिन्। आज बल्ल थाहा पायो? मलाई अरूको बच्चाभन्दा आफ्नो बच्चा झन् प्यारो हुनेछ। मलाई छिटोभन्दा छिटो निशितले भन्दै थियो। आशाले बिचमै कुरा काटेर भनिन्। छोरा चाहिन्छ होइन र? आशाले केही व्यङ्ग गरेर भनिन्। होइन आशा, मलाई त छोरा या छोरी कुनै भेदभाव छैन। केवल सन्तान चाहिएको छ। केही महिनामा म पनि बुबा हुनेछु। मेरो सन्तानको अनि तिमी आमा। निशितले आशाको चिउटो उठाएर भन्यो। छि तिमी पनि। आशा अलि लजाइन्। तथ्य कुरा त हो नि निशितले भन्यो। दुवैजना एकछिन हाँस्छन्। रोकिएको पानी पुनः सिमसिम परिरहेको छ। आशा र निशित दुवैजना सन्तानको उत्पत्तिले आफू बाबुआमा बन्ने खुसीमा चुल्लीमा डुबिरहेका छन्। एक आपसमा हेराहेर गरी मनभित्रका कुराहरू साटिरहेका छन्। निशितले केही बेर सोचिरह्यो। बिउ लिन आउने बच्चालाई खेल्दै गरिरहेको हेऱ्यो। आशाको छुरीको छङछङ आवाजले निशित झस्कन्छ अनि आशातिर फर्कन्छ। ओहो तयार भइसक्यो कि? अनि के त साँच्ची कति बज्यो? 3 बजिसक्यो नि। बाफ्रे मैले त विचारै नगरे। लुगा लगाउँछु, तिमी यो टुक्रा काँचहरू बिस्तारै टिप त। हस्। आशाले सिसाका टुक्राहरू टिप्न थालिन्। अय्या आशा कराइन्। सिसाले घोच्यो होइन र? राम्ररी विचार गरेर टिप्नु पर्दैन।
म्युजियम जानु अगाडि नै त्यहाँको याद आयो कि कसो? निश्चितले सिसा औलाबाट चेकिदिँदै भन्यो। आशाले मुख न्याउरो बनाएर छड्के नजरले हेरिन्। कोस पारेर गाजर लगाएकी आशा त्यति बेला निकै राम्रै देखिन्थे। तिमी आँखा तर्नलाई सधैँ कोस पारेर गाजर लगाउने गर, साह्रै राम्रो देखिन्छौ आशा। आशा निश्चितको कुरा सुनेर खित्का छोडेर हाँस्न थाल्छिन्। सिसाका टुक्राहरू प्लास्टिकको झोलामा पारेर फोहोरको ढङ्गमा हाल्छिन्। अब हिँड, ढिला भइसक्यो, निश्चितले भन्यो। आमासँग सोधेर त आऊ, आशाले कोठाको ढोकामा ताल्छा लगाउँदै भनिन्। ल म सोधेर आउँछु। छाता नि छाता, निश्चित भर्याममा उक्लिँदै कराउँछ। मैले लिइसकेँ, आशाले भनिन्। दुवैजना मोटरसाइकलमा जाने सल्लाह थियो। पानी परिरहेको उता निश्चितले ग्यारेजबाट कार झिक्दछ। दुवैजना टेकु कालीमा ट्याउँदै छाउनी पुग्दछन्। म्युजियममा रमाई हेर्छन्। म्युजियमबाट सरासर घरतिरै फर्के। आशाले कलबिल बजाइन्। आज त चाँडै आऊ त, निश्चितकी आमाले भनिन्। पानी परिरहेछ, त्यसैले फर्किहाल्यौ। निश्चित पनि आइपुग्छ। दुवैजना कोठामा जान्छन्। निश्चित सिनेमा हेर्न थाल्छ। आशा लुगा फेरिसकेपछि माथि जान थाल्छिन्। बस न, आमाले काम गर्नु पर्दैन भन्नुभएको होइन र? निश्चितले आशाको हात तान्दै भन्छ। होइन, काम अरार आइहाल्छु। बाथरुममा लुगाहरू त्यसै छन्, आशाले हेर्दै भने। ल ल, तर पानीमा भने नभिज्नु है। हुन्छ भनेर आशा भर्याङ्ग उक्लिन्। आशाले पानीमा भिज्ने न्यु मात्र पाएकी थिइन्। कौशीमा गएर पानीमा खुब रुचिन्। यत्तिकैमा निश्चित पनि माथि आइपुग्यो। त्यही हो चाला, भन्दा भन्दा आँखी रुचिहाल्यो। आशा डरले त्यसै कामेर चुप भइन्। यस्तो बेलामा पानीमा रुच्ने हो? भरे ज्वरो आयो, रुगा लाग्यो भने पेटको बच्चालाई समेत असर पर्छ। सरी निश्चित, आशा कोठामा गइन्। निश्चितले रुमालले आशाको केस पुछिदिन्छ। दुध ल्याइदिउँ? निश्चितले आशालाई अँगालो हाल्दै सोध्छ। पर्दैन, म आफै बनाउन सक्दिनँ भन्ठाने कि कसो? मैले सक्दिनँ भनेको र? तिमी आराम गर, म आज आफ्नै हातबाट खुवाउँछु। हुन्छ, आशा आफ्ना चटक्क मिलेको दाँतहरू देखाउँदै हाँस्छिन्। आशा सिरकभित्रको टुमुटुई गर्दै छिर्छिन्। जाडो न गर्मी, उनी सिरक नउडी सुक्नै सक्दिनन्। आशा पुसुक्कै निधाइन्। एकछिनमा निश्चित दुध लिएर कोठामा आइपुग्छ। आशा, किन कस्तो मिठो निन्द्रा आएको थियो? आशाले लडिँदै भनिन्। साँझमा पनि सुत्ने हो र? निश्चितले चुरोटको दुवा फुक्दै भन्छ। निश्चित, पहिले चुरोट फाला अनि मात्र म दुध पिउँछु भन्दै आशा उठिन्। निश्चितले टेबल माथिको स्ट्रेमा चुरोट निभाउँछ अनि आशासँगै बस्छ। निश्चित, हाँ, निश्चितले आशालाई हेर्छ। तिमी किन मान्दैनौ? तिमीले चुरोट तान्दा मेरो छाती पोल्छ भनेर। मेरो माया तिमीलाई पटक्कै छैन, जति भने पनि मान्दैनौ। आशाले अलि निराश भएर भनिन्। ल बाबा, ल तिम्रो कसम, आजै खान्न। निश्चितले आशाको दायाँ हात समात्दै भन्छ। आशा निश्चितसँग निकै खुसी हुन्छन्। दुवैजना एक आपसलाई हेरेर हाँसिरहन्छन्। आशा उठिन्। साँझको आरती दिएर आउँछु म भन्दै आशा उठिन्। निश्चितले रमाइलो अनुभव गरेर नाक खुम्च्याउँछ। आशा जाँदा उसको खुट्टाको पाउचुको झन्कारले वातावरणलाई नै मुक्त तुलाइदिन्छ। आशाले पूजा कोठामा गएर शिवजीको मूर्तिमा आरती दिन अनि घन्टी बजाइन्। हे भगवान्, निश्चितले लामो आयु पाउन्, हाम्रो जीवनमा कुनै किसिमको आँच नआओस्। आशाले घोप्टो परेर मूर्तिमा ढोकिन्। निश्चित पूजा कोठामा बिस्तारै च्याउँछ अनि आशाले चालै नपाउने गरी भित्र बसेर आशाको ढाडमा थाप दिँदै भन्छ। ठिक छ, वरदान पायो? आशा फरक्क फर्किन्। आफ्नो आँखाको छड्के नजर वर्षा गरेर मुसुक्क हाँसिन्। आफ्नो दुवै हात निश्चितको कुममा राखेर हेरिरहन्। मेरो आयु कति लामो माग्यो हँ? निश्चितले हाँस्दै सोध्यो। आशा चुप लागेर निश्चितलाई हेरिरहन्छन्। आफ्नो कुमबाट आशाको दुवै हात छेकेर शिवजीको मूर्तिको अगाडि बस्दै निश्चितले प्रणाम गर्छ। निश्चितले आँखा खोलेर पुनः आशालाई सोध्छ। भन त, कति लामो आयु माग्यो? अनन्त लामो, आशाले हाँस्दै भनिन्। आफ्नो पनि माग न, नत्र म एक्लै त बाँच्न सक्दिनँ। किन, म मागिदिउँ? निश्चितले अलिक घोप्टिएर भन्छ। हुन्छ, आशाले एकचोटि फेरि घन्टी बजाइन्। हे भगवान्, आशालाई अनन्तभन्दा पनि अनन्त लामो आयु देऊ, नत्र मेरोभन्दा बढी नै उमेर मिलोस्। निश्चितले आँखा चिम्लिँदै भन्छ। नाइ नाइ, बराबरै, आशाले भनिन्। दुवैजना हाँस्दै सँगै घन्टी बजाउँछन्। यी दुवैको जोडीले भगवानको वरदान पाएको चाहिँ देखिन्छ। असीम प्रेम
र समझदारीले दुवैको दाम्पत्य जीवन सुखमय छ। सन्ध्याको बिहेको 5औं दिन जीवनले वीरगन्जको लागि टिकट किनेर ल्याइसकेको छ। जीवन धक्को लगाउनमा खप्पिस छ। मोटरसाइकल चढ्ने उसको पुरानो आदत हो। साथीसँग मागेर होस् वा भाडामा ल्याएर होस्, मोटरसाइकल चढेर उसले पोज देखाएकै हुन्छ। सन्ध्याको जीवनसँग प्रथम प्रेम, तर पनि उनी विकासको प्रेमको सागरमा यति डुबिन् कि उनलाई पहिलो प्रेम प्राप्त हुँदा पनि खल्लो अनुभव गर्छिन्। उनलाई अझै याद छ ती दिनहरू जब उनी विद्यालय जाँदा जीवनलाई हेर्न उनका 2 आँखाहरू व्याकुल हुन्थे। जीवनलाई चिन्ने अवसर उनले पाइन्। उसको चालचलन प्रति घृणा गरेर जीवनबाट आफै टाढा भइन्। जिन्दगीमा उनको दोस्रो प्रेमको सुरुवात अनौठो तालले भयो र अन्त्य पनि। तर जीवनले उनको भविष्यमा कहिले पाइला टेक्ला भनेर सोचेकी पनि थिएनन्। जीवनलाई तर व्यवस्थाको पतिको रूपमा दियो। आखिर जीवन पनि त उनको प्रेमको अंश थियो। उनी यस कुरालाई मान्न पनि चाहदिनन् कि विकास बाहेक उनको प्रेमको कोही भागीदार भएको छ भनेर। त्यो त एक आकर्षण मात्र थियो। उनी जीवनलाई देख्न रुचाउँथिन्, बोल्न चाहन्थिन्। तर केही समयमा अझ भनौँ प्रेमको सुरुवात नहुँदै जीवनसँगको प्रेम अन्त भएको थियो, जसलाई उनले प्रेमको संज्ञा नदिएर गल्ती भन्न पुगेकी थिइन्। जीवनले सुटकेसका लुगाहरू अलिअलि तयार गर्दैछ। सन्ध्याले पनि पतिको आग्रहमा वीरगन्ज प्रस्थानको तयारी गरिरहेकी हुन्छन्। काका काकीले ऋण गरेर भए पनि उनलाई सम्पूर्ण गहना बनाई छुटाएका थिए। सन्ध्या गहनाहरू पनि फुकाले हुन्छ किनेर सन्ध्या छक्क परिन्। बसमा यसरी बिहेको सम्पूर्ण गहना जोडी लगाएर हिँड्नुहुन्न र मलाई उचित पनि लाग्दैन। बरु उतै पुगेर लगाउला नि, सुटकेसमा राख्ने त हुन्छ भनेर सन्ध्याले सुनका 4वटा चुरीहरू झुम्का फुकालेर दिइन्। जीवन मुसुक्क हाँस्दै सुटकेसमा राख्छ। सन्ध्या र जीवन बसबाट वीरगन्ज पुगे। त्यहाँबाट मजरफपुर र त्यहीबाट ट्रेन पक्रे। दुवैजना बम्बई पुग्ने धोकोमा छन्। सन्ध्याले यस यात्रालाई हनीमुन सम्झिन्, तर जीवनको उद्देश्य भने अर्कै थियो। उसले आफ्नो स्वार्थी पूर्ति गर्न बिहे रचायो, तर यसको सुएको सम्म पनि सन्ध्याले 1% पनि पाएकी छैनन्। जीवनको सान्त्वना र माया प्रकट गर्ने तरिका पनि बेग्लैको छ। जीवनको नाटकलाई वास्तविकता सम्झेर उनी विश्वास गर्दछिन्। सन्ध्यालाई कुन समय स्टेसन पुगिने हो भन्नेसम्म पनि पत्तो छैन। उनी कुनै कठपुतली समान सैर गरिरहेकी थिइन्। ट्रेनमा बस्दा बस्दै सोचिरहेकी सन्ध्या निन्द्राले आँखा छिमछिम गर्न थालिन्। निन्द्राकै स्वरमा उनको अचेतन मस्तिष्कले सपना देख्यो। उनी त्यही सपनामा हराउन थालिन्। स्वभावैले कम बोल्ने सन्ध्या विकासको मृत्युपछि त झन् बोल्दै छाडिन्। जीवनलाई भने कहिले बम्बई पुगिएला र जस्तो भइसकेको थियो। सन्ध्याले बिस्तारै आँखा खोलिन्। जीवन उनको काँधमा टाउको राखेर आँखा चिम्लिरहेको थियो। सन्ध्याले कुनै विरोध गरिनन्। साँच्चै जीवनमा ठुलो परिवर्तन आएको छ, सन्ध्याले अनुभव गरिन्। बाटो बिराएको यात्रीले पनि बाटो भेट्टाछ। म मेरो सम्पूर्ण भविष्य जीवनको सेवामा बिताउनेछु। सन्ध्याले जीवनतिर हेरेर कल्पिरहन्। जीवनले आँखा खोलेर सन्ध्यालाई पुलुक्क हेऱ्यो। जीवन, तिमी मलाई केही भन्न खोज्दैछौ कि? सन्ध्याले सोधिन्। हँ, ए त्यस्तो खास केही होइन। जीवनले बाहिरतिर आँखा लगाउँछ। भन न, सन्ध्याले अधेरो अनुहार लगाइन् र भनिन्। उनी भोलिको भविष्यसँग अनजान छिन्। उनलाई जीवनको प्रेममा भरोसा छ। उनलाई यस कुराको ज्ञात छैन कि जीवनले उनको जिन्दगीमा पुनः प्रवेश गरेर उथुल पुथुल मचाउनेछ। उनलाई ट्रेनमा जाँदा जाँदा जीवनले विवाह अगाडि गरेको बाचाहरू गुन्जिरहेका छन्। जीवन नै अब सन्ध्याको जिन्दगी भएको छ। सोच्दा सोच्दा सन्ध्यालाई कति स्टेसन भयो भन्ने पनि ज्ञात थिएन। अनि उनलाई कति सफर गर्नुपर्छ त्यो पनि मतलब थिएन। ट्रेनबाट ओर्लेर दुवैजना आधा घन्टा जति हिँडिसके। सन्ध्यालाई जीवनले कतातिर लान आँटेको पनि अत्तो पत्तो छैन। जीवन, हामी कहाँ जाँदैछौँ? सन्ध्याले सोधिन्। यही घरमा मेरी दिदी बस्छिन्। तिम्रो सुरक्षाको लागि पनि यही ठिक छ। यो ठाउँ त निकै खतरनाक पो छ त। जीवनले अगाडिको ठुलो घर देखाउँदै भन्यो। तिम्रो दिदी?
सन्ध्या छक्क परिन्। मेरो मतलब बनाएकी दिदी, सानोमा म यहाँ पढ्दा राखी बाँधिदिएकी थिइन्। ओह, मुसुक्क हाँस्दै सन्ध्याले भनिन्। सन्ध्याले लामो सास फेरिन्। तेस्रो तल्लामा स्वाँ स्वाँ गर्दै दुवै उक्ले। एक अर्धवैश्य आइमाईले दुवैलाई आरती दिइन्। ठोकामा पुग्दा यस्तो गरेको भए सन्ध्या छक्क परिन्। समय बित्दैछ। सन्ध्याले बिहान सबैले जीवनलाई खोजिन्, तर जीवनलाई कतै भेट्टाइनन्। सन्ध्या दौडेर बाहिर आइन्। जीवनले दिदी सम्बोधन गरेकी आइमाईसँग ठोकिन पुगिन्। अरे रे, किधर जा रही हो? आइमाईले हात समात्दै भनिन्। दिदी, सन्ध्याले अत्तालिँदै भनिन्। एक जरूरी काम पर गया था। तुम कल से थकी सी लगती हो। पहले हाथ मुंह धोकर खाना खा लो, फिर बात करेंगे। सन्ध्यालाई त्यस आइमाईको वार्तालापले कता कता चिसो पस्यो। बिहान सबेरैदेखि जीवन गायब हुनुको रहस्य जान्न उनी व्याकुल रहिन्। तर पनि सन्ध्या कोठामा एक्लै बसिरहन्। बाईले श्रृङ्गारका सामानहरू लिएर आइन्। हिजो रहेको उनको अनुहारमा आकाश र जमिनको अन्तर थियो। ठोकामा उनलाई आरती दिँदा उनले साक्षात् देवीको रूपमा देखेकी थिइन्। तर अहिले पनि मुख बङ्गाइ बङ्गाइ पान चपाइरहेकी थिइन्। सन्ध्याको आँखा उत्तेजित हुन थाल्यो। उनी डरले पछाडि पछाडि हटिन्। घबराओ नहीं, मैं तुम्हें श्रृंगार इसलिए कर रहा हूं कि ताकि तुम्हें अपने रूप का पूर्ण एहसास हो। आज तक मैंने अपनी जिंदगी में तुम्हारी तरह खूबसूरत औरत कभी नहीं देखी है। बाईले मुस्कुराउँदै भनिन्। सन्ध्याको श्रृङ्गार चलिरहेको छ। उनको हातमा मेहन्दी लगाइयो। उनको खुट्टामा जबरजस्ती कुङ्कुरो बाँधियो। उनी कुनै दुलाई होइन, नर्तकीको रूपमा देखा पर्नेछन्। जहाँ धेरै मानिसहरू उनको सौन्दर्यको लागि मरिमेट्नेछन्, उनको श्रृङ्गार पूरा भयो। सन्ध्याको शङ्काले पनि वास्तविकता उनले चाल पाइसकेकी थिइन् कि उनी कुन काममा सरिक गर्न लागेकी छौ भनेर। बाईका ठुला ठुला आँखाले सन्ध्यालाई डरलाग्दो तबले घुरिरहेको थियो। सन्ध्या भने उत्तेजित भइन्। जुन आइमाईले दिदी भनेर सम्बोधन गरेकी थिइन्, जसबाट आफ्नोपन महसुस गरेकी थिइन्, परिणाम के हुने हो? सन्ध्याले आँखाबाट भरेर आँसु सार्न थाल्छिन्। अरे वाह, तुम तो बिल्कुल अप्सरा जैसी लग रही हो। बाईले पनि छिटो छिटो पान चपाउँदै भनिन्। दिदी, तपाईँलाई हात जोड्छु, पाउ पर्छु, मलाई यस्तो काममा नलगाउनुहोस्। भगवानको लागि दया गर्नुहोस्, होइन भने म कालो पानीमा डुबेर मर्दैछु दिदी। सन्ध्याले आँसुका बलिन र धारा चुहाउँदै बाईको खुट्टा पक्रिन्। बाई पछाडि हटिन्। उनको आँखामा क्रूरता थियो। बाईले सन्ध्यालाई किसार्दै बाहिर लगिन्। कोठामा अनेक रूपका मानिसहरू सन्ध्यातिर हेरिरहेका थिए। कसैको हातमा रक्सीको खुला बोतल थियो भने कोही लामो लामो सास फेरेर सन्ध्यालाई लोभी आँखाले हेरिरहेका थिए। त्यसमध्ये एकजना उठेर सन्ध्याको गुम्मा हात राख्दै भन्छ, ए बुलबुल, कितनी खूबसूरत हो। छी, सन्ध्याले त्यस व्यक्तिको हात आफ्नो गुम्बाट हटाइन्। इज्जतले कुरा गर, के फन्टाना छस् तैले? तेरो सामान होइन म, बुझिस्? सन्ध्या चिच्याइन्। बाईले सन्ध्याको गालामा जोडदारले एक झड्कन दिइन्। दया गरेर मलाई छाडिदेऊ, म एक विवाहित नारी। यसरी यस भरिएको समाजमा मेरो इज्जतको लिलामी नगर। बाईको खुट्टा समाउँदै सन्ध्या गिटगिटाइन्। हाँ, विवाहित नारी? अरे मूर्ख, तुम जिसके लिए भीख मांग रही हो, जानते हो उसने ही तुम्हें 30,000 में बेचकर कल ही यहां से 9-11 हो चुका है। मिटा दो इस सिन्दुर को। भन्दै बाईले सन्ध्याको सिन्दुर मेटाइदिन्। सन्ध्या अवाक भइन्। उनको जिन्दगीमा ठुलो भुइँचालो आएको अनुभव गरिन्। उनको जिन्दगी बर्बाद गर्ने जीवन देखि तर जीवन त्यहाँबाट भागिसकेको छ। सन्ध्या डरले थरथर काम्न थालिन्। उनको भविष्य उचाटियो। डरले हातका रौँहरू ठडठडा भए। अनुहार निलो र आँखा फडफडाइरहेछिन् र आफ्नो कर्मलाई धिक्कार्दै जिन्दगीदेखि अवाक बनेर निरस निरस उभिरहन्।
अतीतमा फर्कने चाहना धेरैले पालेका हुन्छन् र जसले अतीतलाई भुलेर वर्तमानमा मात्र रमाउँछन् तिनका हातमा केवल वर्तमान मात्र हुन्छ र जसले अतीतलाई भुल्दैनन् र भविष्य पनि साथै अँगाल्छन् भन्ने विश्वासका साथ आजको सारांशबाट छुट्टिने समय भएको छ। यहाँको जीवनको सारांश लेखेर पठाउन नभुल्नुहोला। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सारांश मार्फत आफ्नो अनुभव साट्नुहुने मित्र डाक्टर सङ्गीता सोक्छुजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँहरूसम्म यो सारांश पुर्याउन सहयोग गर्नुहुने सिएमसीका सम्पूर्ण प्राविधिक मित्रहरू अनि कार्यक्रम उत्पादन सहयोगी विश्वराज विष्टज्यूलाई धन्यवाद भन्दै अर्को हप्ता यही पखालेको सिउँदोको निरन्तरताको सारांशसहित यहाँसँग हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हाँसी खुसी अनि सुखी रहनुहोस्। नमस्कार, शुभरात्रि।